हामी ठ्याक्कै जग्गामा आइपुगेको छौँ। यो जग्गा चाहिँ दाइको रहेछ, यहाँ प्लानिङ भइरहेको छ। प्लानिङमा अब दाइको त्यही दुई चार आना कति छ सोधौँ न है। अनि हाम्रो यो लेले भन्छ नि तपाईँहरूले सुन्नुभयो, लेले लेले भन्थ्यो, यही हो है लेले बस पारा कि, यही हो। यहाँ घरहरू यस्तो छ, 14-15 फिटको बाटो रहेको छ। बाटो चाहिँ कच्ची नै छ अहिले, अब यहाँ गर्दैछ कामहरू, वाल लाउँदैछ होइन। हुन्छ यहाँ अब 7 लाख भनेको छ आनाको, यही हो। अब यो लेले बजारमै 7 लाखमा पाउने भनेर धेरै सस्तो हो नि है दाइ, लेले बजारमा कहाँ पाउँछ यार 7 लाखमा? यही त हो बजार, हर्न सुन्नुभयो होला नि यहाँ गाडीको ढोडाना ढोडाना गरे। यहाँबाट त्यस्तै 50 मिटर माथि छ कि यो बजारबाट, बजारको घरै देख्छ है यहाँ नि, यही घर हो, यही घरको माथि त हो। यहाँ बाटो साटो हाल्दै रहेछ, काम चाहिँ हुँदैछ यस्तै। ओहो ल, यहाँ हेर्नु है जग्गा चाहिँ हाइटमै रहेछ, सबै बजार लेले बजार देख्ने। चट्ट यहाँबाट स्विमिङ पुल बनाएर होइन, चट्ट भनौँ न अब माथि हाइटमा बसेर चट्ट स्विमिङ खेल्दै है, सपना देखाएँ क्या मैले, आनन्द रे बजार हेर्नुमा क्या मजा आउँछ होला है, चट्ट बसेर सबै लिएर के। कहाँ जग्गा चाहिँ दाइको? काम हुँदैछ है, वाल लाउँदैछ, ग्याबिङ वाल भन्छु क्या यसलाई, कति कुराहरू थाहा हुँदैन है, तपाईँहरूले पनि भन्दिनँ कमेन्टमा, सिकाइदिनु, सिक्नु पनि पर्छ सबै कुराहरू, सिकेको नि हुँदैन, सिक्दै जाने हो अनुभवले, यस्तै हो। अब काम हुँदैछ, ग्याबिङ वाल लाउँदै रहेछ, कहिले छुट आउँछ यो जाने जग्गाहरू? पछि एकचोटि फेरि खिचिदिनु पर्ला है वालहरू, यो छुट्याएर यही जग्गा तपाईँ दक्षिणबाट आयो, कति कति राखेको छ लम्बाइ? उत्तर कति मोडा राखेको छ लम्बाइ छोडेर? लम्बाइ छोडाइ चाहिँ कति आना रे दाइ? पाँचना त्यो मात्र बेच्ने हो कि यहाँ सबैको बेच्ने हो? तपाईँ उहाँहरूको छुट्टी 5 जना रहेछ, यो सबै बेच्छ होला है, उहाँहरूसँग सम्पर्क गर्नु न, नम्बर राखिदिन्छु। त्यही हो यो हाम्रो 12 हुन्छ, 15 किलोमिटर छ होला यो हाम्रो चापाकाण्डोबाट, 1, 2, 3 15 किलोमिटर होइन दाइ, यो 15 किलोमिटर छ चापाकाण्डोबाट, 15 किलोमिटर होला चापा के हो हाम्रो के टिका भैरव मन्दिर 11 किलोमिटर छ, त्यहाँबाट 4 किलोमिटर त होला नि, यही होइन त जग्गा। 5 आना लम्बाइ चौडाइ कति दाइ? लम्बाइ 34, लम्बाइ 60। सबै अरू पनि बेच्ने कि? सबै बेच्ने त हुनेछ, अरू त 8-9 लिन्छ होला तपाईँको मात्र 7? अरू लिनु पऱ्यो भने पनि सम्पर्क गर्नु उहाँले, अब जस यो एकचोटि फेरि हामी खिचेर राखिदिन्छु पछि, अहिले यो छुट्याएको छैन, पछि छुट्याइसकेपछि प्लानिङ हुँदाखेरि कस्तो हुन्छ भने पनि देखाइदिउँला। अब अहिले यो काम नहुँदै लिनुभयो भने चाहिँ अलिक सस्तोमा दिन्छ होइन, काम भइसकेपछि त फेरि महँगो लिने होला नि त, सबै गरेर दिने हो ए त्यतिमै। बाटो कति फिटको हालेको छ त यहाँ? बाटो कति फिटको हालेको छ? बाटो 13 फिटको ल, बाटोहरू अब हेरौँ, यो आफ्नै प्राइभेट जग्गामा उहाँहरूले आफै बाटो हाल्छ, दामी सज होस् ल, दामी छ है, दामी छ। अब क्रस चेक गर्ने के गर्ने, अब लकडाउन नै गर्नुपर्छ है, यो मैले राम्रो छ भने तपाईँले लिनुपर्छ भने चाहिँ होइन, आफू एकचोटि घुम्नु सर्कलमा हेर्नु, यहाँको वरिपरिको मान्छेसँग बुझ्नु के कस्तो छ, हेर्नु मनपर्छ पर्दैन, फोनमा त्यत्तिकै हावामा यति दिन्छु भने नभन्नु होला, पहिला हेर्नु मन पऱ्यो चित्त बुझ्यो भने मात्र कुरा गर्नु रेटहरूको है, त्यो फोनमा कुरा गरेर पनि काम छैन नि। त्यहाँ बाइक हामीले त्यहाँ रोकेको छौँ, गाडी आउने बाटो चाहिँ अलिक कच्ची बाटो रहेछ, अब पछि बनाएपछि ग्राभल सबल हालेर बनाउँछ, बनाइदिन्छ होला होइन, सल्लाह गर्नु नि भाइहरूसँग। यो लेले बजार पनि देखिरहेको छ मजाले, केही जिज्ञासा छ भने फोन नम्बर लगाइदिन्छ, सोध्नु न।
दाइहरूसँग सोध्नु, बुझ्नु, आउनु, हेर्नु। लेले बजारमा तपाईँले साथमा पाउनुहुने क्या ठिकै हो, किन भन्दा 50 मिटर 100 मिटर जति होला यहाँ अब बजारबाट। यो बस पनि देखायो होला, यो बस बस पार्कको बस भयो, यो बस भयो, यो बस पार्कको त्यहाँबाट यहाँ आउनुलाई धेरै छैन टाइम, दुरी धेरै छैन, त्यही भएर लेले बजारमा त्यहाँ सोध्नु भने। लेले बजारमा त महँगो होला है दाइ, त्यहाँ 30-35 पनि भन्दो रहेछ नि त ऊ त्यहाँ मास्ती त, 30-35 पनि भन्दो रहेछ ऊ त्यहाँ मास्ती ल। म छक्क परेँ, अब हामी कोरिया, जापान, अस्ट्रेलिया, अमेरिका गएर पनि काम थिएन जस्तो, जग्गा घर किन्नलाई जाने हो होइन, केही पैसा जम्मा गरौँ, ठाउँमा जग्गा किनौँ अनि बसौँ परिवारसँग भन्ने सोचले गइन्छ नि विदेश, एउटा काठमाडौँमा घर बनाउने नसकेला जस्तो छ। अब नजानु विदेश, हिजोको भिडियोमा चाहिँ मैले जानु भनेको थिएँ होइन, आजको भिडियोमा नजानु भन्नु लाग्छ, जग्गा घरै किन्न नसक्ने भइसक्यो त कसरी जानु भनेको, तर यहाँ चाहिँ किन्न सकिन्छ नि त खानाको साथ भने 7-35-35 लाखसम्ममा चाहिँ जग्गा किन्न सक्नु भने ठिकै हो अहिलेको जमानामा, अहिलेको समयमा जग्गै किन्न नसक्ने भइसक्यो, गाह्रो भइसक्यो, खानाकै 35-40 रे, जग्गा किन्ने कि घर किन्ने कि के किन्ने यार, बल्ल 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 5 वर्ष लगाएर 1 करोड कमाइन्छ, 1 करोडको त जग्गै भनिदिन्छ, फेरि 5 वर्ष अर्को काम गर्दाखेरि त्यो फेरि बढिसके हुन्छ है, अर्को 5 वर्ष 10 वर्ष विदेश बस्नुपर्ने भयो, 10 वर्ष बस्दा एउटा घर किन्न सकेला काठमाडौँमा, विचार गर्नु न। अब त्यो पनि कोरिया, अस्ट्रेलिया, जापान गयो भने मात्र होला, साउदी, कतार, मलेसिया गयो भने सक्दैन होला, त्यो पनि अब राम्रै ठाउँमा पऱ्यो भने सक्ला है, नत्र नसकेला जस्तो छ। ल खानालाई मात्र ठिक हुन्छ साउदी कतारमा गयो भने, मेरै एउटा भाइ छ बिचरा ड्राइभिङमा गएको, 60,000 स्यालेरी, नगएको भए राम्रो हुन्थ्यो, यहीँ छ 60,000 कमाउनु, गाडी चलाएको भए यहीँ कमाउँथ्यो, आफ्नै लगानी अब गरौँ किनौँ भनेर सोचे होला नि त, साउको कति चलाउने भन्ने भयो होला नि त होइन, 2-4 पैसा जम्मा गरेर एउटा गाडी किन्छु भन्ने सोच भएर गएको होला, त्यही भएर पुरै कुरा गर्ने। आजभोलि मलाई गफ धेरै गर्नु मन लाग्छ क्या, यो समय नै यस्तो भइदियो क्या, यो देशको परिस्थितिले गरेर यस्तै हो। राम्रो छ, हाइटमा छ, सबै देखिन्छ होइन, त्यही हो, त्यही भएर मैले भनेको, अब हाइटमा भएको हुनाले मान्छेलाई कसैलाई डाँडा मनपर्छ, कसैलाई तल मनपर्छ होइन, कसैले माथि पहिरा आउँला भन्ने सोच होला, कसैले त्यहाँ तल डुबानमा पर्छ भन्ने सोच होला होइन, आफ्नो व्यक्ति सोच, व्यक्तिगत सोच छ, पहिरो गइहाल्ला जस्तो त छैन होइन, यहाँ होइन ग्याबिङ वालहरू पनि छ, त्यही हो, विचार गर्नु न, सबै कुरा मैले मात्र भनेर हुँदैन, आफै आउनु, अवलोकन गर्नु, किन्नु है, त्यही हो। अब आहा कति राम्रो जग्गा, ओहो कति राम्रो भनेर चाहिँ भन्दिनँ है, मेरो साथीले भन्छ कि यस्तो चाहिँ, मेरो साथीको नाम पनि नलिउँ है, थाहा भइहाल्छ तपाईँहरूलाई भिडियो हेरिरहनु भएको। ल यता हाम्रो अलिअलि यो बजार भयो, योबाट 100 मिटर माथि अघि पनि मैले राखेको छु, तपाईँले हेर्नु भएर होला, यो 100 मिटर माथि होला है, धेरै भयो भने 100 मिटर होला, यो बजार एरिया हो, अलिअलि कच्ची छ, अलिअलि धलान छ, अब हुँदैछ, बाटोहरू बनाउँदैछ, निर्माण हुँदैछ, त्यही भएर अब सबै भइसकेको छैन, भयो भने अझ महँगो लिन्छ होला उहाँहरूले, अब 8-9 कति कति, अब अहिले चाहिँ 7 भन्नुभएको छ, अब होइन 7 लेले बजारमा पाउनु भनेको ठिकै हो जस्तो लाग्छ मेरो विचारमा। अब हजुरहरूले पनि यहाँ एकचोटि आएर दायाँ बायाँ बुझ्नुहोस्, हेर्नुहोस्, मैले थाहा हुन्छ यसलाई, हेर्नु यो हाम्रो बस पार्क यहीँ भयो, लेले बजार यहीँ भयो, यहाँ यहीँ माथि त हो, प्लानिङ गरिरहेको छ, बढी भनेको छैन जस्तो लाग्छ होइन, 7 भनेको ठिकै हो जस्तो लाग्छ, अब एकचोटि बुझ्नु न, अब प्लान 7-35 लाख छ, अब घटाएर पनि किन्छ होला दाईहरूले, अब घटाएर दिनुभयो भने तपाईँहरूलाई झनै फाइदा हो, हजुरहरूले पनि लगानी गरेर 2-4 पैसा फाइदा होस् है। हाइटमा छ, यही हाइटमा हो ऊ, त्यो देखेर हाइटमा राम्रो छ जग्गा, अब मैले राम्रो छ भन्दा पनि राम्रो हुने होइन, हजुर आएर आफै आउनुहोस्, एकचोटि हेर्नुहोस्, घुम्नुहोस्, अनि मात्र थाहा हुन्छ है, त्यतिकै यो भिडियो हेरेर थाहा हुँदैन, जग्गा नहेरिकन अब यति दिन्छु उति दिन्छु पनि नभन्नु होला, पहिला हेर्नु, त्यही हो, अब भन्नुपर्ने कुराहरू सबै भनिसक्यो, अब बुझ्छ होला हजुरहरू पनि, नबुझ्ने मान्छे होइन होला जग्गामा, बुझ्नुहुन्न, नयाँ हुनुहुन्छ भने अब दायाँ बायाँ बुझ्नुहोस्, मालबोध गरेर बुझ्नु भयो नि हुन्छ, बुझेर लिनु राम्रो हुन्छ, अब हामी सकेसम्म बिग्रेको न राम्रो नराम्रो काम गर्दैनौँ हामी है, धेरै जस्तो गर्दैनौँ, कुनै बेलामा त्यस्तो हुनु पनि सक्ला, अन्जानमा जानी जानी त गरेको छैन मैले अहिलेसम्म, अब भुलवश भयो आयो भने ठिकै छ, अब
क्षमा मागौँ होइन, अब त्यही हो, अब हजुरहरूले यस्तै ट्रकहरू आउँदो रहेछ यहाँ, बाटो यही हो। ल है त, अब केही जिज्ञासा छ नि दाइहरूसँग बुझ्नु, अब धेरै भयो 17 किलोमिटर होला। ओहो हो, यसरी ट्रक आउँछ, गाडी बाइक आउँछ, केही बुझ्नु छ भने लङ हिल जानुहोस्, चितानामा सोध्नु, त्यहाँ गएर ऊहरू झिक्नु होइन, ऊर्जाहरू झिक्नु, तपाईँलाई 110 दिन्छ। अनि त्यहाँ बुझ्नुहोस् मुद्दा परेको छ कि छैन, के बुझ्नु पर्ने कुराहरू, कति नम्बर किता के हो भनेर अब बुझेपछि थाहा हुन्छ सबै कुराहरू। भन्दै अब हामीतिर भयो, काम पनि धेरै भयो, मेहनत पनि धेरै भयो, अब शरीरलाई भोजन पनि चाहिन्छ होइन। यहाँ राम्रो भोजन पसल रहेछ, अब हामी यहाँ भोजन लिन्छौँ। यहाँ यस्तो पासा न्यू सान्दर एभरेस्ट खाजा घर भन्ने छ, राम्रो छ अरे यहाँ, नेवारी खाजा रहेछ। दाइले अब हामीलाई यहाँ मिष्टान्न भोजन दिनुहुन्छ, आज राशि हेर्दाखेरि पनि त्यही थियो, मिष्टान्न भोजन भन्थ्यो, तर राशि कहिले पनि मिल्दैन है, फेरि मिष्टान्न भोजन भन्नुलाई खानै पाउँदैन। तपाईँको आज भ्रमण हुन्छ भने त्यो सुतिरहेको हुन्छ, त्यस्तै हो, अब केही पनि मिल्दैन, यही हो अब यहाँ खाजा खान्छौँ।